नमस्ते एन्ड वेलकम। तपाईलाई धेरै धेरै स्वागत छ आजको यस भिडियोमा। यो प्रश्न क्लास 10 को कम्पलसरी म्याथबाट रहेछ। कम्पलसरी म्याथको ज्योमेट्री सेक्सनबाट रहेछ क्लास 10 को है। र तपाई प्राइभेटबाट हुनुहुन्छ भने यही प्रश्न चाहिँ क्लास 10 र क्लास 9 लाई पनि भयो। तर गभर्नमेन्ट स्कुलबाट हुनुहुन्छ भने यो प्रश्न चाहिँ क्लास 10 को लागि मात्र भयो है। हिसाब कसरी गर्ने त्यो बुझ्नको लागि र साथ एउटा स्पेशल कुरा बुझ्नको लागि भिडियो लास्टसम्म हेर्नु होला। भिडियोको अन्तमा मैले एउटा निकै नै स्पेशल कुरा भन्ने छु तपाईको लागि, जुन यदि तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईको लागि निकै नै फाइदाजनक हुनेछन्। त्यसर्थ भिडियो लास्टसम्म हेर्नु होला। ल अब क्वेशन के रहेछ त भनेको रहेछ, इन द गिभन फिगर, हैन फिगरमा एबीसीडी इज अ प्यारालेलोग्राम है। ABCD इज अ प्यारालेलोग्राम छ हैन त। M इज द मिड पोइन्ट अफ BC। M के हो? मिड पोइन्ट हो BC को हैन त। BC को यो लाइनको के छ? यो मिड पोइन्ट छ। अब भन्छ प्रुभ दैट BME हैन, ट्रायंगल BME जुन बाहिरको ट्रायंगल छ, ट्रायंगल BME त्यो चाहिँ 1/4 हुन्छन् यो ABCD प्यारालेलोग्रामको प्रुभ गर्न भन्दैछन् है। ल हिसाब सुरु गर्नुभन्दा पहिला एउटा सानो थ्योरम बुझौँ जुन हामीले कहिले पढाएको छौँ किताबतिर हैन, तर हुँदो रहेछ। के छ भन्दाखेरि थ्योरम एउटा ट्रायंगल छ हैन, एउटा ट्रायंगल छ। ट्रायंगलको मिड पोइन्ट के भन्छ, एउटा भर्टेक्स, कुनै पनि भर्टेक्सलाई हैन यसको अपोजिट मिड पोइन्टसँग जोडियो भने हैन यो मिडियन हुन जान्छन् र यस मिडियनले दुईटा काम गर्छन्। एउटा काम गर्छन् यो साइड र यो साइडले इक्वल गर्ने काम गर्छन्, र अरु काम गर्छन् यो ट्रायंगलको एरियासँग इक्वल हुन जान्छ। अर्थात् मिडियनले चाहिँ ट्रायंगललाई बाइसेक्ट गर्दो रहेछ है। यो थ्योरम यसमा काम लाग्छन्। अब चाहिँ मैले हिसाब सुरु गर्नतिर लागे। सो यसमा चाहिँ पहिला हैन यहाँ एउटा AC लाई कन्स्ट्रक्सन गर्नुपर्छ है। ल अब चाहिँ मैले हिसाब गरि लेखिसक्छु। त्यसपछि म तपाईलाई एकैपल्ट बुझाउँदै जान्छु है त। ल मैले चाहिँ लेखिसके है। मैले त्यही लेखेँ जोइन C एन्ड A हैन। हामीले C र A लाई के गरेका छौं? जोइन गरेका छौं हैन। C र A लाई हामीले जोडिसक्यौं यहाँ हैन। र त्यसपछि क्वाड्रिलेटरल ABEC इज अ प्यारालेलोग्राम है। जुन हाम्रो यो तल क्वाड्रिलेटरल छन्, कुन क्वाड्रिलेटरल भन्नुहुन्छ भने हाम्रो यो क्वाड्रिलेटरल ABEC यो क्वाड्रिलेटरल हाम्रो प्यारालेलोग्राम हो। कसरी प्यारालेलोग्राम हो भन्नुहुन्छ भने हाम्रो यो लाइन र यो लाइन प्यारलल छ है, र अपोजिट साइड प्यारालेलोग्राम भएकोले गर्दा यो साइड प्यारलल छँदै छ पहिलेदेखि हैन। सो यसरी हाम्रो के हुन्छन्? यो पनि प्यारालेलोग्राम हुन्छन् है त। अब हामी भन्दै छौं कि यो प्यारालेलोग्रामको एरिया यो प्यारालेलोग्रामसँग इक्वल हुन्छन् हैन त। किन इक्वल हुन्छन्? सेम बेस छ AB र बिट्विन सेम प्यारलल लाइन छन् हैन। त्यसर्थ ABCD सँग इक्वल हुन्छन् है। यसरी दुई प्यारालेलोग्राम हाम्रो इक्वल भयो। यो प्यारालेलोग्राम र अर्को यो प्यारालेलोग्राम के भयो? इक्वल भयो। अब हामी अगाडि बढौँ। हाम्रो चाहिँ ट्रायंगल ABE है, यो ABE ट्रायंगल जुन छन् त्यो हाम्रो यतापट्टिको प्यारालेलोग्रामको आधा हुन्छन्। किन आधा हुन्छन्? किनभने सेम बेसमा भएको र बिट्विन सेम प्यारललमा भएको हैन ट्रायंगल जहिले पनि प्यारालेलोग्रामको आधा हुन्छन्। हामीले पढेको थ्योरम हो यो कुरा हैन। सो यसरी आधा हुन्छन्। अब हामी हेर्छौं भने त्यसैगरी ट्रायंगल ABC हैन। कुन ट्रायंगल ABC भन्दाखेरि एकैछिन है, हाम्रो ट्रायंगल ABC है। ABC ट्रायंगल पनि के हुन्छ भन्दाखेरि यो प्यारालेलोग्रामको आधा हुन्छन् हैन। सो यसरी के भन्छन् हैन, यो दुवै प्यारालेलोग्राम आफैमा पनि इक्वल छन् हैन। र यो दुवै ट्रायंगल चाहिँ दुवै प्यारालेलोग्रामको आधा आधा छन् भनेको अर्थ के हो भन्दाखेरि यो ट्रायंगल र यो ट्रायंगल हाम्रो इक्वल भयो है। हामी त्यही लेखे यसमा हैन कि हाम्रो ABE ट्रायंगल चाहिँ ABC ट्रायंगलसँग इक्वल छन् फ्रम 1 to 2 3 र 4 सेगमेन्टबाट हैन। यो कुन ट्रायंगल भयो हिसाब बुझ्नको लागि यसलाई हामी फिगरमा हेरौँ कुन भयो। यो ABE ट्रायंगल भन्दै छन् हैन। ABE ट्रायंगल भयो र अर्को चाहिँ के भन्छन्? ABC ट्रायंगल छन् जुन हाम्रो ABC ट्रायंगल भयो है। यो दुईटा ट्रायंगल भयो। अब यो दुवै ट्रायंगलमा के कुरा कमन छ हामी त्यसलाई चाहिँ हटाइदिन छौं है। दुवै ट्रायंगलमा हेर्नुहुन्छ भने ABM के छ? कमन छन्। हामी यसलाई
हटाइदिन्छौँ, रिमुभ गरिदिन्छौँ है, घटाइदिन्छौँ। त्यही गरे एबिएमलाई दुवैतिरबाट हामीले काटिदिए हैन। त्यहाँदेखि हामीलाई बिएमई इक्वल्स टु एएमसी आयो है। बिएमई हैन, बिएमई भनेको अर्थ यो ट्रायङ्गल र एएमसी भनेको अर्थ यो ट्रायङ्गल हाम्रो के भयो, इक्वल भयो हैन त। सो अब हामी हेरौँ, सो हाम्रो बिएमई र एएमसी त इक्वल भयो हैन। अब हामी लेखेका छौँ अगाडि एएमसी इज इक्वल टु एबिएम हैन। एएमसी र एबिएम पनि बराबर छन्। कुन कुन भयो एएमसी र एबिएम हैन। एएमसी यो एएमसी र एबिएम पनि बराबर छन्। किन बराबर छन्, हामीले सुरुमा पढेको जुन थियो एउटा थ्योरम हैन, मिडियनवाला कुरा, त्यही कुरा भयो। तिमीले लेखेको छ यहाँ लाइन जोइनिङ द मिड पोइन्ट एन्ड अपोजिट भर्टेक्स बाइसेक्ट द ट्रायङ्गल हैन। यसरी के भयो, दुईटै इक्वल भयो। अब हाम्रो एबिसी इक्वल्स टु हाफ हाफ प्याराग्राम आएको छ हैन। एबिसीलाई हामीले दुई भागमा बाँड्न सक्छौँ हैन। एबिसीलाई हामीलाई एएमसी र एबिएमलाई बाँड्न सक्छौँ हैन। फिगरमा हेर्नुहुन्छ भने यहाँ छ हाम्रो एबिसी यति भयो नि त हैन, यति भयो हैन। यसले चाहिँ हामी दुई ट्रायङ्गल बाँड्न सक्छौँ हैन। त्यो दुई ट्रायङ्गल छ, त्यसरी भयो दुई ट्रायङ्गल है। र फेरि चाहिँ हामीले एएमसीलाई हैन, एएमसी चाहिँ हाम्रो बिएमसीसँग बराबर छ यहाँ हैन हाम्रो इक्वेसनमा हैन। सो हामी यसलाई चाहिँ रिप्लेस गर्छौँ हैन। सो यहाँ चाहिँ 2एमसी हैन। सो गर्दाखेरि सो एएमसी इक्वल्स टु 1/4 अफ एबिइडी आयो हैन। र एएमसी चाहिँ के भन्छन् बिएमईसँग इक्वल छन् हैन। सो हामीले यस ठाउँमा हैन बिएमई लेख्न मिल्छन्। सो यसरी हाम्रो प्रुफ भयो है। आशा गर्दछु बुझ्नु भयो होला पक्कै पनि है। यदि बुझ्नु भएको छैन भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, नभए हाम्रो वाट्सएप ग्रुप जोइन गरेर तपाईँले आफूलाई नजानेको कुरा हैन हामीलाई सोध्न सक्नुहुन्छ। र एउटा राम्रो कुरा भन्छु भन्दा थिएँ सुरुमै हैन, त्यो चाहिँ त्यही हाम्रो वाट्सएप लिङ्क हो। राम्रो कुरा के छ भन्दाखेरि तपाईँले आफूले नजानेको प्रश्न हैन तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ र हामी तपाईँलाई सिकाइदिनेछौँ। भएन त मजाको कुरा यो है त। भिडियो मन परेकोमा यो भिडियो चाहिँ तपाईँले प्राइभेट स्कुलको क्लास 10 र 9बाट साथीलाई सेयर गर्न सक्नुहुन्छ र गभर्मेन्ट स्कुलको क्लास 10 को लागि साथीलाई सेयर गर्न सक्नुहुन्छ है त। ल धन्यवाद।